प्रधानमन्त्री प्रचण्ड संकटमा। गौर हत्याकाण्ड प्रकरणको छानबिन प्रचण्डका लागि निकै भारी। कसरी भएको थियो गौर हत्या प्रकरण? सांसद सुनिल शर्माको गिरफ्तारीपछि कांग्रेसभित्र नयाँ तरङ्ग। माधव नेपालको पार्टी एमालेमा विलय हुने संकेत। प्रधानमन्त्री प्रचण्ड माथिको संकट विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्दै अघि बढ्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्ने संकेत देखिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठका केही क्रियाकलापहरू प्रधानमन्त्री प्रचण्डका निम्ति धराप बनेका छन्। 17 वर्ष अघि रौतहटको गौरमा मधेसी दलको आक्रमणमा परि करिब 3 दर्जन माओवादी लडाकु मारिएका थिए, जसलाई गौर हत्याकाण्ड भन्ने गरिन्छ। गौर हत्याकाण्डमाथि छानबिन गरी दोषीमाथि कारबाही गर्ने सहमति प्रधानमन्त्री प्रचण्डले हालैमा गर्नुभएको छ। यो सहमतिपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले सरकार छाड्ने सम्भावना बढेको छ। यसैगरी नेपाल प्रहरीले नेपाली कांग्रेसका सांसद तथा मेडिकल व्यवसायी सुनिल शर्मालाई पक्राउ गर्दै हतकडी लगाएको घटना निकै पेचिलो बनेको छ। संसद चलिरहेका बेला जघन्य अपराधमा बाहेक सांसदलाई गिरफ्तार गर्न नमिल्ने भन्दै नेपाली कांग्रेस निकै आक्रोशित बनेको छ। सांसद शर्माको गिरफ्तारी प्रकरण पनि नेपाली कांग्रेसभित्र सत्ता समीकरण परिवर्तनको आवाज चर्को हुन थालेको छ। यता लुम्बिनी विकास कोषको उपाध्यक्ष पदमा ल्यार्क्याल लामाको नियुक्तिपछि छिमेकी मित्र राष्ट्र भारत प्रधानमन्त्री प्रचण्डसँग निकै झस्केको विश्लेषण गरिएको छ। प्रधानमन्त्री प्रचण्ड स्वयंले यस्तो जोखिम मोल्नु भएको हो या उहाँकै पार्टीका मन्त्रीहरू तथा प्रहरी संयन्त्रलाई नेकपा एमालेका अध्यक्ष ओलीले प्रभावमा पार्नु भएको छ भन्ने प्रश्नहरू राजनीतिक वृत्तमा उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ प्रधानमन्त्री प्रचण्डको सत्ता सङ्कटका सन्दर्भमा यिनै प्रश्नहरूलाई समेटेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरे तयार गरेको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड संकटमा। गौर हत्याकाण्ड प्रकरणको छानबिन प्रचण्डका लागि निकै भारी। कसरी भएको थियो गौर हत्या प्रकरण? सांसद सुनिल शर्माको गिरफ्तारीपछि कांग्रेसभित्र नयाँ तरङ्ग। माधव नेपालको पार्टी एमालेमा विलय हुने संकेत। प्रधानमन्त्री प्रचण्ड माथिको संकट विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, बहुमतको सरकार चलाउनका लागि प्रतिनिधिसभाको 138 सिट चाहिन्छ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्रसँग जम्मा 32 सिट छ। 88 सिट भएको नेपाली कांग्रेस, 13 सिट भएको जसपा र 10 सिट भएको एकीकृत समाजवादी पार्टीको सहयोगमा प्रचण्ड बहुमतको प्रधानमन्त्री बन्नु भएको छ। तर पछिल्ला दिनमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीमाथि कारबाही गर्ने नाममा आफ्नै सत्ता सहयात्री पार्टीहरू नेपाली कांग्रेस, जसपा र एकीकृत समाजवादीलाई निकै नै चिढ्याउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड उभिएको धरातल निकै कमजोर छ, तर उहाँका गतिविधि एकमना सरकारको प्रधानमन्त्रीको जस्तै देखिएको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डप्रति सत्ता गठबन्धनमा संशय पैदा भएको देखिन थालेको छ। प्रधानमन्त्री प्रचण्ड र उहाँको पार्टी नेकपा माओवादी केन्द्रबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको कार्यशैली गठबन्धनमा सामेल अन्य दललाई अपच हुन थालेको छ। हुन पनि प्रचण्ड नेतृत्वको सरकारले अहिले माओवादीका नेताहरूका एकपछि अर्का स्क्यान्डल सार्वजनिक भए पनि उनीहरूको बचाउ गरेको छ। 100 किलो सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोराको संलग्नता रहेको सार्वजनिक भइसक्दा पनि उहाँहरूमाथि अनुसन्धान त परेको कुरा सोधपुछ समेत भएको छैन। 100 किलो सुन प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियमका नागरिकको माओवादी उपमहासचिव वर्षमान पुनसँग सम्बन्ध रहेको कुरा सार्वजनिक भइसकेको छ। तस्बिरहरू छ्यापछ्याप्ती भइसकेका छन्, तर पनि वर्षमान पुनमाथि पनि सोधपुछ समेत भएको छैन। बरु सुनकाण्डको विषयमा संसदभित्र र बाहिर
चर्को आवाज उठाइरहेको काङ्ग्रेस सांसद सुनिल शर्मालाई पक्राउ गरिएको छ। डाक्टर सुनिल शर्मालाई पक्राउ गरिएपछि सत्ता साझेदार सबैभन्दा ठूलो दल काङ्ग्रेस तरङ्गित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड पक्राउ पर्दा चुसम्म नगरेको काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ पर्दा भने झस्किएको छ। आफ्ना पार्टीका नेताको नाम आउँदा सोधपुछ पनि नगर्ने र सत्ता साझेदार अन्य दलका सदस्यका बेप्रसङ्गका मुद्दा भने कोट्याई निकाल्ने गरेका कारण सत्ता साझेदार दलहरू प्रधानमन्त्री प्रचण्डसँग बिच्किएका हुन्। भुटानी शरणार्थी प्रकरणमा आफ्ना प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पर्दा समेत नेपाली काङ्ग्रेस पार्टी पंक्ति दुखित थिएन। उल्टै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धन्यवाद प्रकट गर्न काङ्ग्रेसका युवा नेताहरू कार्यकक्षमै पुगेका थिए। तर सांसद सुनिल शर्माको गिरफ्तारीपछि भने नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्री प्रचण्डको चर्को विरोध सुरु भएको छ। सांसद शर्मालाई अन्यायपूर्वक पक्राउ गरिएको ठहर अदालतले समेत गरिसकेको छ। नेपाली काङ्ग्रेसले समेत आधिकारिक रूपमै यस्तै ठहर गर्ने सम्भावना बढेको छ। स्पष्ट रूपमा भन्नुपर्दा सांसद शर्माको गिरफ्तारी गृहमन्त्री नारायण काजी श्रेष्ठका लागि निकै ठूलो भारी पर्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सांसद शर्माको गिरफ्तारीपछि नेपाली काङ्ग्रेसभित्र वर्तमान सरकार विरुद्ध कस्तो माहौल निर्माण भइरहेको छ भन्ने सन्दर्भमा छोटो चर्चा। 32 सिटको तेस्रो दल माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहँदा 88 सिट सहितको सबैभन्दा ठूलो दल समर्थकको भूमिकामा मात्रै रहँदा पनि खुसी नै थियो, किनकि एमालेलाई रोकेकोमा नेपाली काङ्ग्रेस दङ्ग थियो। तर सरकारको मेरुदण्डको भूमिका निर्वाह गर्दा गर्दै पनि आफैमाथि प्रहार गरिएको महसुस नेपाली काङ्ग्रेसले गर्न थालेको छ। गत शुक्रबार सम्पन्न काङ्ग्रेस संसदीय दलको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाकी पत्नी सांसद आरजु राणाले सरकारबारे सोच्नुपर्ने बेला आएको बताइसक्नु भएको छ। डाक्टर राणाको यो भनाई निकै गहिरो अर्थ राख्छ। डाक्टर आरजु राणाको भनाई थियो, सरकार पाकिस्तानी मोडेलमा गएको छ, अब पुनर्विचारका लागि छलफल गर्नुपर्छ। काङ्ग्रेसको इतर पक्ष त यसै पनि वर्तमान सरकारमा सहभागी छैन भन्दा फरक पर्दैन। यता ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको छ। अदालतको आदेश आएको भोलिपल्टै नेपाल युरोप भ्रमणमा निस्कनु भएको छ। नेता नेपालको सचिवालयले उहाँ पूर्व निर्धारित पार्टीकै कामको सिलसिलामा गएको र भदौ 1 गते स्वदेश फिर्ता हुने जनाएको छ। उहाँको पार्टीले प्रचण्डको कार्यशैलीप्रति सार्वजनिक रूपमा कुनै टिप्पणी नगरे पनि भित्राभित्रै असन्तुष्टि बढ्दै गएको बताइएको छ। नेता नेपालले त सार्वजनिक रूपमै प्रश्न उठाउँदै आउनु भएको छ। यता 17 वर्ष अघि गौर हत्याकाण्डको छानबिन गर्न माओवादी केन्द्रमाथि दबाव छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्ड पीडितसँग सहमति गरेपछि जसपा झस्किएको मात्र छैन, सरकार छाड्ने गुर्की लगाइरहेको छ। प्रचण्ड नेतृत्वको सरकारमा 88 सिट भएको काङ्ग्रेस, 13 सिट भएको जसपा, 10 सिट भएको नेकपा एकीकृत समाजवादी, 6 सिट भएको जनमत, 4 सिट भएको नागरिक उन्मुक्ति र 4 लोसपा छन्। त्यसमध्ये प्रमुख 3 साझेदार अहिले प्रधानमन्त्री प्रचण्डसँग झस्किएका छन्। काङ्ग्रेस संसदीय दलको शुक्रबारको बैठकमा सरकारको नेतृत्व गरिरहेको माओवादीप्रति कडा टिप्पणी भए पनि कुनै निर्णय भने गरिएन। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा। गौर हत्याकाण्ड प्रकरणको छानबिन प्रचण्डका लागि निकै भारी। कसरी भएको थियो गौर हत्या प्रकरण? सांसद सुनिल शर्माको गिरफ्तारीपछि काङ्ग्रेसभित्र नयाँ तरङ्ग। माधव नेपालको पार्टी एमालेमा विलय हुने सङ्केत। प्रधानमन्त्री प्रचण्ड माथिको सङ्कट विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्य प्रकरणको औचित्य पुष्टि गर्न सक्नुहुन्छ, तर नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई किन पक्राउ गरियो भन्ने प्रश्न र आफ्नो पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराका बाबु छोरालाई किन सोधपुछ गरिएको छैन भन्ने प्रश्नको उत्तर दिन सक्ने अवस्थामा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्न। नक्कली शैक्षिक प्रमाणपत्रका सन्दर्भमा आफ्ना सांसद शर्मा तानिएको प्रकरणले नेपाली काङ्ग्रेसभित्र भुसको आगोको रूप धारण गरेको छ। काङ्ग्रेसका सांसद शर्मालाई नेकपा एमाले काँधमा बोकेर काङ्ग्रेस विरुद्ध नै फायर खोलेको छ। नक्कली शैक्षिक प्रमाणपत्रका अभियुक्त पक्राउ गर्ने क्रममा सरकार चुकेको छ। सुनिल शर्माले नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेर एमबीबीएस अध्ययन गरेको प्रकरण भर्खर सतहमा आएको होइन। आजभन्दा 6-7 वर्ष अघि नै प्रहरीले छानबिन गरी प्रमाण जुटाएर राखिसकेको प्रकरण हो। यही बेलामा उहाँलाई पक्राउ गरेर हत्कडी लगाउनु पर्ने, पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने आवश्यकता सरकारले किन देख्यो? आफ्नै खुट्टामा बन्चरो हान्ने भनेको
यही हो। प्रत्यक्ष निर्वाचित सांसद शर्मा न भागेर जाने अवस्था थियो, न प्रमाण लुकाउने सामर्थ्य राख्ने अवस्था थियो। नक्कली शैक्षिक योग्यताकै प्रमाणपत्रका आधारमा बिरामी जाँच गरिरहेका र जागिर खाइरहेका डाक्टर एलिना शाह, डाक्टर श्रद्धा शिल्पकार, डाक्टर रामबाबु यादव, डाक्टर अमित चौधरी, डाक्टर रञ्जित यादव, डाक्टर पुनम थापा चौधरी र डाक्टर मनित चौधरीलाई पक्राउ गरेर पूर्वपक्षका लागि थुनामा राख्दा सुनिल शर्मा पनि त्यही घानमा परेको गृहमन्त्री नारायणकाजी श्रेष्ठको प्रतिक्रिया छ। तर सांसद शर्माले बिरामी जाँच्दै हिँड्नु भएको थिएन, जागिर पनि खानु भएको थिएन। राजनीतिका अलावा उहाँले जुन व्यवसाय गर्नु भएको छ त्यो व्यवसायमा पनि शैक्षिक योग्यताको प्रमाणपत्र प्रयोग हुँदैन। सांसद शर्मा विरुद्ध सिधै अदालतमा मुद्दा दायर गर्न सकिने बाटो 5-7 वर्ष अघि नै खुलिसकेकै थियो। भ्रष्टाचारका ठूला काण्डलाई ओछेलमा पार्ने नियतले सांसद सुनिल शर्मा प्रकरणमा सतहमा ल्याइएको त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। कम्तीमा पनि गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई नहटाउँदासम्म प्रधानमन्त्री प्रचण्डलाई सहज छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कहाँनिर चुक्नु भयो प्रधानमन्त्री प्रचण्ड भन्ने सन्दर्भमा छोटो चर्चा। निकै कहाली लाग्दा भ्रष्टाचार काण्डहरू एकपछि अर्को उजागर हुँदै गएका छन्। ललिता निवास जग्गा प्रकरण निष्कर्षमा नपुग्दै नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आयो। नक्कली भुटानी शरणार्थी प्रकरण निष्कर्षमा नपुग्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङका आधारमा सुन तस्करी हुने गरेको प्रकरण सतहमा आयो। सुन तस्करी प्रकरण निष्कर्षमा पुग्दा नपुग्दै गौर हत्याकाण्ड छानबिन गर्ने सहमति सरकारले गर्यो। गौर हत्याकाण्डको छानबिनको सहमतिले राजनीतिक माहौल तताइरहेका बेला नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेर डाक्टर बनेका करिब आधा दर्जन व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्यो। पक्राउ पर्ने मध्ये सत्ताको मुख्य घटक नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा समेत भएका कारण थप राजनीतिक तरङ्ग उत्पन्न भयो। गौर हत्याकाण्ड प्रकरणको छानबिन गर्ने सहमतिले सत्ताकै घटक जसपा निकै झस्किएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्मको तयारीमा जसपा भएको यो पार्टीका नेताहरूले बताएका छन्। भ्रष्टाचार र व्यथितिका चाङहरू बढ्दै जाँदा लोकतन्त्र नै थिचिन र मिचिन थालेको कुरा सत्य हो। लोकतन्त्र जोगाउनका लागि भ्रष्टाचारका यी चाङहरूलाई फाल्दै जानु जरुरी छ। तर यति ठुलो फोहोरको थुप्रो एकैचोटि फेदैबाट फाल्न सम्भव छैन। एकैचोटि फेदैबाट फाल्न खोज्दा सरकारै फालिनी पो हो कि भन्ने आशंकालाई नजरअन्दाज गर्न मिल्दैन। माथिबाट क्रमशः फाल्दै फाल्दै लैजानु बुद्धिमानी हुन्छ। एकैचोटि धेरै काण्डमा हात हाल्दा लोकप्रियता त बढ्ला, तर कुनै पनि काण्ड तार्किक निष्कर्षमा पुग्न नसक्ने खतरा उत्पन्न हुन्छ। सरकारका लागि मुख्य औजार तथा सामर्थ्य भनेको संसदमा बहुमत कायम रहनु हो। संसदमा बहुमत नरहेको सरकार भनेको प्राणविहीन शरीर जस्तै हो। सस्तो प्रचारमा त बालेन शाह र रवि लामिछाने उत्रिरहेका छन्। उनीहरूको अनुसरण गर्नु आवश्यक थिएन भन्ने हेक्का गृहमन्त्री श्रेष्ठले राख्न सक्नु भएन। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा। गौर हत्याकाण्ड प्रकरणको छानबिन प्रचण्डका लागि निकै भारी। कसरी भएको थियो गौर हत्या प्रकरण? सांसद सुनिल शर्माको गिरफ्तारीपछि काङ्ग्रेसभित्र नयाँ तरङ्ग। माधव नेपालको पार्टी एमालेमा विलय हुने सङ्केत। प्रधानमन्त्री प्रचण्ड माथिको सङ्कट विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व माओवादी नेता प्रभु शाहबीच गौर हत्या प्रकरणको छानबिन गर्ने सहमति भएको छ। प्रभु शाहसँगको यो सहमतिपछि सत्ताको चौथो ठूलो घटक जसपा प्रधानमन्त्री प्रचण्डसँग निकै आक्रोशित भएको छ। यो सहमति आफू विरुद्ध लक्षित रहेको जसपाले बुझेको छ। विक्रमसम्म 2063 साल चैत्र 7 गते बुधबार रौतहटको जिल्ला सदरमुकाम गौरमा मधेसी जनाधिकार फोरम र माओवादी बीच हिंस्रक भिडन्त भएको थियो, जसमा 27 जनाको ज्यान गएको थियो। करिब 40 जना घाइते भएका थिए। त्यसलाई आज पनि गौर घटना वा गौर हत्याको रूपमा चिनिन्छ। मारिने र घाइते हुने सबैजसो माओवादी थिए। त्यति बेला फोरमको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको थियो भने माओवादीको सुप्रिमो पदमा प्रचण्ड स्वयं हुनुहुन्थ्यो। काङ्ग्रेस एमाले जस्ता ठुल्ठुला पार्टीले समेत सार्वजनिक कार्यक्रम गर्न माओवादीका कार्यकर्ताको अनुमति लिनुपर्ने अवस्था थियो। देशमा माओवादीको यत्रो जगजगी बढेका बेला रौतहटको गौरमा भने दर्जनौं माओवादी कार्यकर्ताको एक चिहान बनाई दिन मधेसी जनाधिकार फोरम सफल भयो। यो घटनापछि माओवादीले तराईमा टाउको उठाउन सकेन। जसरी सशस्त्र जनयुद्धलाई माओवादीले आफ्नो गौरव ठान्छ, त्यसरी नै मधेसी दल जसपाले गौर घटनालाई आफ्नो गौरव ठान्दै आएको छ।
मधेसी दलहरूको जग भनेकै गौर घटना हो। तर यति बेला प्रधानमन्त्री प्रचण्डले गौर घटना छानबिन गर्ने प्रतिबद्धता जनाएपछि जसपाले पनि जनयुद्धमाथि छानबिन गर्ने माग उठाउनु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गौर घटनाका सन्दर्भमा छोटो चर्चा। मधेसी जनाधिकार फोरमले 2 साता अघि नै रौतहटको जिल्लाहरूको सदरमुकाम गौरस्थित राइस मिल मैदानमा चैत्र 7 गते आमसभा गर्ने घोषणा गरेको थियो। लाहान, विराटनगर, भैरवा र नेपालगञ्जमा फोरमसँग न्यु खोज्दै र भिडन्त गर्दै आएको माओवादीले 2 दिन अघि मात्रै फोरमको आमसभामा जुधाएर चैत्र 7 गते नै त्यही स्थानमा कार्यक्रम गर्ने घोषणा गर्यो। माओवादीका केही नेताहरूले फोरमको आमसभासँग जुधाएर त्यसरी कार्यक्रम नगर्न रौतहट केन्द्रीय नेता प्रभु शाहलाई सल्लाह समेत दिएका थिए। तर आफ्नो हट र तत्कालीन माओवादी पार्टीको उर्लदो उमादका कारण त्यो प्रभु शाहले उक्त सल्लाहलाई मान्नु भएन। जसरी विराटनगर, भैरवा र नेपालगञ्जमा फोरमको आमसभा र कार्यक्रमलाई माओवादीले बिथोलेको थियो, त्यसै गरी नै फोरमको उक्त आमसभालाई बिथोल्ने हट प्रभु शाहले गर्नुभयो। फोरमको आमसभा गर्ने मिति, स्थान र समयमै आफ्नै पार्टीको आमसभा गर्ने हट प्रभु शाहले त्यागेको भए यस्तो अकल्पनीय र दुर्भाग्यपूर्ण घटना नेपालको इतिहासमा घटित हुने थिएन। माओवादीको मधेसी राष्ट्रिय मुक्ति मोर्चाले आमसभा गर्ने दिन अर्थात् चैत्र 7 गते भन्दा एक दिन अगाडि प्रभु शाहले 2 ट्रक वाइसिएलका लडाकु कार्यकर्ता विभिन्न जिल्लाबाट ल्याएर गौरमा ओह्राल्नु भएको थियो। त्यसमध्ये अधिकांश वाइसिएल कार्यकर्ता गैर मधेसी अनुहारका थिए। ती वाइसिएल कार्यकर्ता सर्लाही, सिन्धुली, मकवानपुर, चितवन र दाङ लगायतका जिल्लाबाट ल्याइएका थिए। यता फोरमको आमसभामा सहभागी हुने सबै कार्यकर्ता र शुभचिन्तकहरू भने रौतहट जिल्लाकै थिए। गौरको ऐतिहासिक राइस मिलको दक्षिण भागमा आमसभा गर्न फोरमले मञ्च बनाएको थियो भने माओवादीले राइस मिलको चौरको उत्तरी भागमा आफ्नो मञ्च बनाएको थियो। 2 मञ्च बीचको दूरी मुस्किलले 100 मिटर थियो। फोरमले आमसभा गर्ने समय थियो दिउँसो 2 बजे। माओवादीले पनि त्यही समयमा आफ्नो आमसभा गर्ने तयारी गरेको थियो। त्यसरी फोरमको आमसभाको मिति, स्थान र समयसँग जुधाएर माओवादीले कार्यक्रम तय गर्नुमा तत्कालीन माओवादीको दम्ब र त्यसमा पनि प्रभु शाहको हटले काम गरेको थियो। फोरमले आफ्नो आमसभा गर्ने स्थानमा माओवादीले पनि आफ्नो कार्यक्रम गर्ने उद्घोष गर्दा स्थानीय प्रशासनले रोकेन। दिनको 2 बजेकै समयमा फोरमको कार्यक्रमसँग जुधाएर माओवादीले आमसभा गर्न लाग्दा पनि स्थानीय प्रशासनले पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गरेन। आन्तरिक संविधानमा संहितालाई स्थापित गर्न माओवादीले अडान नलिएको भन्दै फोरम कार्यकर्ता र आम मधेसी जनता माओवादीप्रति पहिलेदेखि नै आक्रोशित थिए। लाहान, विराटनगर, भैरवा र नेपालगञ्जमा आफ्नो आमसभा र कार्यक्रम बिथोलेको भन्दै फोरम कार्यकर्ता र मधेसी जनता माओवादीप्रति झनै आक्रोशित बनेका थिए। उनीहरूको मनमा माओवादीप्रति एक किसिमको बदलाभाव उत्कर्षमा थियो। त्यसकै परिणाम हो माओवादीसँगको दुःखद झडपमा त्यस दिन गौरमा फोरमका कार्यकर्तालाई आक्रोशित सर्वसाधारण मधेसी जनताले पनि साथ दिएका थिए। चैत्र 7 गते अर्थात् गौर घटनाको दिन फोरम र माओवादी मध्ये आफ्नो अडानबाट कोही पनि पछि नहटेकाले यो दुर्भाग्यपूर्ण घटना घटित भएको हो, जसमा माओवादीका 27 जनाको ज्यान गएको थियो। मृतक र घाइतेहरू सबै वाइसिएलका कार्यकर्ता थिए। माओवादीको तयारीलाई निहाल्दा त्यस दिन स्थानीय सर्वसाधारण जनताले साथ नदिएको भए फोरमका कार्यकर्ताहरू मारिने निश्चित थिए। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा। गौर हत्याकाण्ड प्रकरणको छानबिन प्रचण्डका लागि निकै भारी। कसरी भएको थियो गौर हत्या प्रकरण? सांसद सुलिन शर्माको गिरफ्तारीपछि काङ्ग्रेसभित्र नयाँ तरङ्ग। माधव नेपालको पार्टी एमालेमा विलय हुने संकेत। प्रधानमन्त्री प्रचण्ड माथिको सङ्कट विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु भएको जनताको मतका आधारमा होइन, जनमतका हिसाबले नेकपा माओवादी केन्द्र ज्यादै कमजोर छ। प्रतिनिधि सभामा 32 सिट हासिल गरे पनि माओवादीले गत निर्वाचनमा ल्याएको मत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हाराहारीमा हो। नेपाली काङ्ग्रेससँग गठबन्धन हुँदैन थियो भने माओवादीले हासिल गर्ने भनेको 20-22 सिट मात्रै हो। यति थोरै सिट तथा थोरै जनमत हुँदा हुँदै पनि माओवादीले सत्ताको नेतृत्व गर्ने अवसर पाउनुको मुख्य कारक हुनुहुन्छ एमालेका अध्यक्ष केपी शर्मा ओली। काङ्ग्रेसलाई सिद्ध्याउनु पर्ने शर्तमा ओलीले नै प्रचण्डलाई गत पुस 10 गते प्रधानमन्त्री बनाउनु भएको हो। एमाले अध्यक्ष ओलीको यो रवैयाबाट झस्केको काङ्ग्रेसले फेरि प्रचण्डलाई साथ दियो। यसरी एमाले र काङ्ग्रेस बीचको द्वन्द्वबाट प्रचण्डले भरपूर लाभ लिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनपछि प्रचण्डको लोकप्रियता नबढेको होइन, बढेकै छ। मुलुकमा केही हुन्छ कि भन्ने आशा जागेको पनि छ। तर जनतामा आशा जागेकै बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ गलत क्रियाकलापमा संलग्न हुन थाल्नु भएको छ।
कम्तीमा पनि गृहमन्त्री परिवर्तनलाई नेपाली कांग्रेसले बटम लाइन बनाउने सम्भावना देखिएको छ। कांग्रेसका सांसद सुनिल शर्माले त गृहमन्त्री श्रेष्ठलाई नहटाएसम्म सभामुखको कुर्सी अगाडि धर्ना बस्ने उद्घोष गरिसक्नु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा। गौर हत्याकाण्ड प्रकरणको छानबिन प्रचण्डका लागि निकै भारी। कसरी भएको थियो गौर हत्या प्रकरण? सांसद सुलिन शर्माको गिरफ्तारीपछि कांग्रेसभित्र नयाँ तरङ्ग। माधव नेपालको पार्टी एमालेमा विलय हुने संकेत। प्रधानमन्त्री प्रचण्ड माथिको संकट विशेष। द न्यूज रिभ्यू।